जिल्ला मुस्ताङको काखमा रहेको मुक्तिनाथ धाम सम्पूर्ण सनातन धर्मावलम्बीहरूको प्रख्यात तीर्थस्थलको रूपमा चिर परिचित रहेको छ। मुक्तिनाथ मन्दिर समुद्र सतहबाट 3800 मिटरको उचाइमा अवस्थित छ। यो मन्दिर उच्च स्थानमा रहेको हुँदा यस मन्दिरलाई बादल माथिको मन्दिर पनि भनेर चिनिन्छ। मुक्तिनाथ धाम पुग्दा छुट्टै स्थानमा पुगेको आभास हुने गर्दछ। यात्राको क्रममा विभिन्न प्राकृतिक सौन्दर्यको दृश्य अवलोकन गर्दा जो कोहीको पनि मन लोभ्याउँछ।
मुक्तिनाथ धाममा हरेक वर्ष वर्षेनी लाखौँ मात्रामा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने गर्दछ। मुक्तिनाथ धाम विश्वकै प्रसिद्ध पदमार्ग अन्नपूर्ण सर्किटमा पर्दछ। यसकारण ट्रेकिङका लागि पनि मुक्तिनाथ धाम उत्तम मानिन्छ। मन्दिर वरपर कुण्डहरू पनि रहेका छन्, साथै मन्दिरको छेउमा 108 थाराहरू पनि रहेका छन्। मुक्तिनाथ मन्दिरका लागि शालिग्राम भगवानका लागि प्रसिद्ध रहेको छ। शालिग्राम वास्तवमा एउटा पवित्र शिला हो जसलाई सनातन धर्ममा पूजनीय मानिन्छ। धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। पारम्परिक रूपमा भगवान विष्णुको शालिग्राम शिलाको रूपमा पूजा गरिन्छ। तपाईँ यहाँ कलाकार हो, आर्ट गर्ने तपाईँ हो, यो कस्तो छ यो आर्ट? आर्ट कति के केको आर्ट बनाउनुहुन्छ तपाईँले? के केको आर्ट गर्नुहुन्छ? ट्रेडिसनल पेन्टिङ हो। ट्रेडिसनल पेन्टिङ, अनि यो कहाँ बेच्नुहुन्छ तपाईँ? यो यहीँ हो, यहीँ किन्छ। कतिसम्मको हुन्छ? किन्नुहुन्छ तपाईँ कतिसम्म पर्छ भन्नुहोस् न। हामी अहिले त्यतिखेर टेलिभिजनबाट हो कि यहाँ हामी जानकारी गराउनु। 2000 देखि 1 लाखसम्म पनि हुन्छ। 2000 देखि 1 लाखसम्म
वर्षमा कति बेच्नुहुन्छ तपाईँले? त्यो त थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुँदैन कति बिच कति जोस्। राम्रै छ तपाईँलाई यहाँ यो लुबानथाङमा चाहिँ तपाईँ जस्तो तपाईँको पेसा यो आर्ट गर्ने जस्तै अरू के केहरू हुन्छ यहाँ? यहाँ फार्मर छ, अर्को किराना पसलहरू। मलाई एकचोटि यो लुबानथाङको बारेमा बताइदिनुहोस् न, के हो यो लुबानथाङ? लुबानथाङ भनेको यो अर्थानी ऊ हो के, पहिले लोमेनथाङ भनेको यो के अरे जडीबुटी पाउने ऊ हो के, नाम चाहिँ लोमेनथाङ हो कि खास चाहिँ लो भन्ने यो एरिया भयो, मेन भन्ने चाहिँ अब औषधीहरू आयु के अरे आयुर्वेदिकहरू पाउने ठाउँ। अहिले हाम्रो टेलिभिजनबाट त तपाईँलाई विश्वबाट मान्छेले हेरिरहेछन्, केही सन्देश दिनुहुन्छ यहाँबाट दर्शकहरूलाई? लुबानथाङ घुम्न आउनुको लागि केही भन्नुहुन्छ? लुबानथाङ घुम्न चाहिँ एकदमै राम्रो ठाउँ हो, यस्तो राम्रो ठाउँ चाहिँ अब अरूमा छैन। यसमा चाहिँ अब पुरा कल्चर हेर्नुभयो भने, अनि यो के अरे अब यो वालहरू भयो, वाल सिटी, वालिड सिटी, यो थाउजन्ड सेन्चुरी ऊ हो, अनि यो 15th सेन्चुरीको गुम्बाहरू छ, 14th सेन्चुरी गुम्बा छ, अनि थाउजन्ड सेन्चुरीको गुम्बाहरू छ, प्यालेसहरू छ। अहिले नि अब राजा अब के अरे राजकुमार हुनुहुन्छ अहिले, मानिरहेको मानिरहँदैछ तपाईँहरू। यहाँको राजा चाहिँ जस्तो मुस्ताङको राजा भनेर गर्छ, तपाईँले कसरी मान्नुहुन्छ उहाँलाई? उहाँलाई त अब एकदम नै ऊ हो नि, हाम्रो पहिलादेखि नै ऊ गर्ने। यहाँ चाहिँ बेसी कस्तो के जातिको मान्छेहरू बस्छ यहाँहरू चाहिँ? बिस्ता पनि छ, ठाकुरीहरू, गुरुङहरू पनि छ, के अरे ऊहरू पनि छ, के अरे विश्वकर्माहरू पनि छ, सबै प्रकारका मानिसहरू छन्। जय होस्। तपाईँले बनाउनु भएको आर्ट हो यो? हजुर, यो चाहिँ बुद्धिस्ट ट्रेडिसनल आर्ट हो। तपाईँले त्यो भित्रपट्टि आर्ट गरिरहनु भएको छ नि, त्यो भित्रपट्टिको केही यसो देखाउनु मिल्छ? तपाईँले कसरी गर्नुहुन्छ आर्ट? यो पुरै क्यानभासमा हो। कसरी गर्नुहुन्छ एक्चुली बताइदिनुहोस् न यसको बारेमा। यो क्यानभास हो, क्यानभासमा चाहिँ पहिले चाहिँ पेन्सिललाई क्रिएट गर्ने, पछि चाहिँ पहिला पेन्सिलले कोर्ने यसलाई, त्योभन्दा पछाडि त्यसमा चाहिँ कलर भर्ने। ओके, यो चाहिँ तपाईँको कलर भर्ने मेटेरियल्सहरू होइन र? यो पुरा नेचुरल कलर हो। ए, यहाँ बसेर भन्नुहुन्छ एउटा कति कति दिन लाग्छ यो बनाउनुलाई? लाग्छ एक महिनाभन्दा बढी। एक महिनाभन्दा? अनि जस्तो अहिले यो जुन बनाउनु भएको छ यो चाहिँ कतिमा बेच्नुहुन्छ? यो 40,000। यो 40,000 मूल्य पर्छ यसको? ओके, यो पुरो नेचुरल कलर हो। ए, यो चाहिँ कलरहरू, ए यहाँको यहीँ यहीँ पाउँछ यो कलर? होइन, यो चाहिँ लापिस लाजुली हो, सिना ब्रो, यो इन्डिगो, येलो क्रार, अजुराइट, मलाकाइट, लिटर जिरियम, यो पुरा चाहिँ नेचुरल कलर। ए, नेचुरल चाहिँ टिबेटबाट आउँछ, कुनै चाहिँ इन्डियाबाट आउँछ, यो लापिस लाजुली चाहिँ अफगानिस्तानबाट आउँछ। अफगानिस्तानदेखिको कसरी मगाउनु हुन्छ यो तपाईँ? यो त किन्न पाउँछ काठमाडौँमा। जस्तो यहाँ आउनको लागि चाहिँ यति धेरै कुराहरू रहेछ होइन? जस्तो यो यति धेरै महत्त्व भएको ठाउँ, यहाँ आउँदा आउनको लागि चाहिँ बाटो चाहिँ एकदम डेन्जर रहेछ, एकदम बाटो चाहिँ डरलाग्दो रहेछ, के भन्नुहुन्छ तपाईँ? यो बाटो बनोस् भन्ने लाग्दैन अब? यो त अब नेपाल सरकारले यो अब एकदमै चासो गर्नु पऱ्यो है, चासो देखाउनु पऱ्यो, यो बाटो चाहिँ अब टुरिस्टहरूलाई चाहिँ एकदम राम्रो बनाउनु पर्छ। यहाँको जो स्थानीय जनप्रतिनिधिहरू होला नि अहिले, उनीहरूले प्रयास गरिरहेछन्? गरिरहेछ अब। अब यो अहिले चाहिँ यो काले गण्डकी त्यो रोडको चाहिँ अहिले सुरु गरिरहेछ, अब 3-4 वर्षभित्र राम्रो हुन्छ भन्छ, अब हुन्छ भने हाम्रो पनि आशा छ। जय हो।